आज हामीहरूसँगै परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। परमेश्वरले विश्वासको उत्तम लडाईँ लडा, अनन्त जीवन पक्रिराख भन्नुभयो। अनन्त जीवन अति अनमोल र मूल्यवान भएकोले नै हाम्रो विश्वास अनन्त जीवनको मूल्यमा केन्द्रित भएको परमेश्वर चाहनुहुन्छ। पहिलो यूहन्ना अध्याय 5 को पद 9 को वचन हेर्नेछौँ। यदि हामी मानिसको गवाही ग्रहण गर्छौँ भने परमेश्वरको गवाही झन् उच्च छ, किनकि यही नै परमेश्वरको गवाही हो, जुन गवाही उहाँले आफ्ना पुत्रको विषयमा दिनुभएको छ। जसले परमेश्वरका पुत्रमा विश्वास गर्छ त्यसको हृदयमा यस कुराको गवाही हुन्छ। परमेश्वरमा विश्वास नगर्नेले उहाँलाई झुटा तुल्याएको हुन्छ, किनकि परमेश्वरले आफ्ना पुत्रको विषयमा दिनुभएको गवाहीमा त्यसले विश्वास गरेको हुँदैन। गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई के दिनुभयो त? अनन्त जीवन दिनुभयो, र यो जीवन उहाँका पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। तिमीहरूले के कुरा जान भनेर त? अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु भनिएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले अनन्त जीवन भन्ने शब्द सधैँ सुन्ने भएकाले यसलाई सामान्य रूपमा लिन पनि सक्छौँ। यद्यपि अनन्त जीवन भएकाहरूले मात्र कस्तो उपाधि प्राप्त गर्न सक्छन् त? परमेश्वरको सन्तान भनेर बोलाइने उपाधि प्राप्त गर्न सक्छन्। कुनै बलिदान बिना हामीलाई यो अनन्त जीवन त्यत्तिकै दिइएको भने होइन। हाम्रो निम्ति निस्तारचार किन महत्त्वपूर्ण छ त? अनि हाम्रो निम्ति नयाँ करार किन अमूल्य छ होला? यी कुरासँग के सम्बन्धित छन् त? यी सबै अनन्त जीवन र मुक्तिसँग सम्बन्धित छन्। परमेश्वरको आज्ञा, मुक्ति र अनन्त जीवन एकअर्कासँग सम्बन्धित नभएको भए परमेश्वरको आज्ञाको कुनै मूल्य नै हुने थिएन। त्यसो हुँदो हो त त्यस क्षणदेखि परमेश्वरको आज्ञाको मूल्य गुम्ने थियो। यद्यपि यी सबै कुरा मुक्ति र अनन्त जीवनसँग सम्बन्धित छन्। दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरलाई विश्वास गर्ने परमेश्वरका प्रजाको रूपमा हामीले विश्वासको मूल्यलाई कदापि गुमाउनु हुँदैन। हामीले आफ्नो ध्यान विश्वासको मूल्यबाट भड्काउनु हुँदैन। गलाती अध्याय 6 को पद 6 को वचन हेरौँ। वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ। तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै के को कटनी गर्नेछ त? अनन्त जीवनको कटनी गर्नेछ। यसरी बाइबल केवल अनन्त जीवनमा केन्द्रित रहेको कुरा हामी देख्न सक्छौँ। हामीले लगातार अनन्त जीवनबारे कुरा गरिरहने भएकाले अनन्त जीवनको आशिष कति महान र आश्चर्यको छ भन्ने कुरा पूर्ण रूपमा नबुझेका पनि हुन सक्छौँ। यद्यपि स्वर्ग राज्यमा फर्किएपछि भने स्वर्गमा अनन्त जीवन भएकाहरू चाहिँ परमेश्वरद्वारा चुनिएका विशेष अस्तित्वहरू हुन् भन्ने कुरा हामीले महसुस गर्नेछौँ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ। तर जसले आत्माको निम्ति रोप्दछ आफ्नो सबै जोस र विश्वासका साथ कडा परिश्रम गर्दै रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्छ भनेर भनिएको छ। रोमी अध्याय 6 को पद 20 मा हेरौँ। तिमीहरू पापका कमारा भएको बेलामा चाहिँ धार्मिकताको लेखी स्वतन्त्र थियौ। अब जुन कुराहरूमा तिमीहरू अहिले शर्माउँछौ सो कुराहरूबाट तिमीहरूले के प्रतिफल पायौ? ती कुराहरूको अन्त्य चाहिँ मृत्यु हो। तर अब तिमीहरू पापबाट मुक्त भई परमेश्वरका कमारा भएका छौ, अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो, र त्यसको अन्त्य चाहिँ के हो त? अनन्त जीवन। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो भनिएको छ। परमेश्वरले प्रदान गर्नुहुने सबै अनुग्रहको अन्त्य चाहिँ अनन्त जीवनमा समावेश छ भनिएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो विश्वासको केन्द्र चाहिँ केवल मुक्ति हुनुपर्छ। रोमी अध्याय 5 को पद 19 देखि लगातार हेरौँ। किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइनेछन्। व्यवस्था आयो
र अपराधको वृद्धि भयो। तर जहाँ पाप बढ्यो, अनुग्रह झन् बढी मात्रामा बढ्यो। यस हेतुले कि जसरी पापले मृत्युमा राज्य गर्यो, त्यसै गरी येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा अनुग्रहले धर्मी ठहराएर कहिलेसम्म राज्य गरोस् त? अनन्त जीवनसम्म राज्य गरोस् भनिएको छ। अन्ततः परमेश्वरले डुर्याउनु हुने अनन्त जीवनको मार्ग नै हाम्रो विश्वासको जीवनमा सबैभन्दा मूल्यवान मार्ग हो। विद्वानहरूका निम्ति सबैभन्दा मूल्यवान कुरा विद्या हुन सक्छ। सिपाहीहरूका निम्ति सबैभन्दा मूल्यवान कुरा साहस हुन सक्छ। तर हाम्रो विश्वासको निम्ति भने सबैभन्दा मूल्यवान कुरा नै मुक्ति र अनन्त जीवन हो। यो मार्गमा डुर्याउनको निम्ति परमेश्वरले धेरै मानिसहरूलाई विभिन्न पद र जिम्मेवारी दिनुभयो। साथै त्यो कार्य गर्न सक्ने क्षमता र अधिकार पनि प्रदान गर्नुभयो। दाजुभाइ तथा दिदीबहिनीहरू, स्वर्ग जानको निम्ति कार्य गर्नु र परमेश्वरबाट आशिष पाउनु नै हाम्रो विश्वासको जीवनमा सबैभन्दा मूल्यवान कार्य होइन र? आफ्नो जीवनमा सबैभन्दा मूल्यवान कुरा के होला भनी सोच्दै पितामाताले डुर्याउनु हुने मार्गमा इमान्दारी र खुसी साथ पछ्याउन सक्ने यहाँहरू र म जसरी पनि हुन सकौँ। आजको वचनद्वारा अनुग्रह प्राप्त गर्नुभयो भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।